आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र एबेलिस फाउन्डेसनको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहीबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी एक विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौँ। व्हीलचेयर मैत्री वातावरण सोचमा मात्र होइन व्यवहारमा पनि लागू गरौँ भन्ने नाराका साथ 13औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस विभिन्न कार्यक्रम सहित सम्पन्न भएको छ। त्यसैले कार्यक्रमको पहिलो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ यसै व्हीलचेयर दिवसको सन्दर्भलाई लिएर एक विशेष रिपोर्ट। व्हीलचेयर मैत्री वातावरण सोचमा मात्र होइन व्यवहारमा लागू गरौँ भन्ने नाराका साथ मार्च 1 तारिकका दिन नेपालमा पनि 13औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाइएको छ। व्हीलचेयर प्रयोगकर्ताहरूका लागि व्हीलचेयर तथा व्हीलचेयर मैत्री संरचना पहिलो तथा अनिवार्य आवश्यकता हो। भौतिक संरचनाको कुरो गर्दाखेरि नेपालमा व्हीलचेयर बन्दैन। अहिलेसम्म अर्काले चढेका थोत्रै व्हीलचेयर नेपालमा रिपेयरिङ गरेर कसैले दया गरेर दान दिएको हो। उहाँ चाहिँ फ्याक्नुपर्ने व्हीलचेयरहरू नेपालमा चाहिँ पोलिस गरेर ट्युब टायरहरू बल ब्यारिङ पुनः लगाएर चाहिँ हामीलाई दान दिइन्छ होइन। अनि नेपाल सरकारको दायित्व हो, मेरो खुट्टा हो व्हीलचेयर, तर नेपाल सरकारले खुट्टा मेरो लागि दिँदैन। किनभने म यो देशको नागरिकै होइन जस्तो गरेर मलाई सरकारले चाहिँ मलाई मान्छेको रूपमा हेर्दैन। हाम्रो पनि मान्छे हो, सरकारले हामीलाई पनि प्रयोग गर्न जान्नुपर्छ। हामीबाट पनि केही सिप लिन सक्नुपर्छ र देशलाई हामीले पनि सहयोग गर्न सक्छौँ। यस वर्ष समाज कल्याण परिषद, स्पाइनल कर्ड इन्जुरी पुनर्स्थापना केन्द्र सागा, राष्ट्रिय अपाङ्ग कोष लगायतका विभिन्न सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा राजधानीमा एक जनचेतनामूलक र्याली निकालिएको थियो। व्हीलचेयर प्रयोगकर्ताहरूका लागि राज्यले सहज तथा सर्वसुलभ रूपमा व्हीलचेयर उपलब्ध गराउनु अत्यन्तै जरुरी छ। नेपालको परिवेशमा वास्तवमा यो व्हीलचेयर प्रयोगकर्ताहरूलाई अथवा व्हीलचेयरमा हिँड्नुपर्ने जसलाई बाध्यता हुन्छ जन्मजात अथवा जन्म पश्चात पनि यो विभिन्न दुर्घटनाले चोटले अथवा रोगले विभिन्न कारणले गर्दा मान्छे व्हीलचेयरमा बस्न बाध्य हुन्छ। तर नेपालको परिवेशमा चाहिँ अब व्हीलचेयर पर्याप्त मात्रामा छैन। नेपालमा त व्हीलचेयर सायदै भन्दैन होला, बाहिर देशबाट आउँछ तैपनि आए तापनि पर्याप्त मात्रामा छैन। एकदम मान्छेले व्हीलचेयरको जीवन व्यतीत गर्नुपर्ने पीडा भन्दा पनि व्हीलचेयर नपाउँदाको पीडा यहाँ बढी छ नेपालमा। हामी यति धेरै नेपालभरिमा व्हीलचेयरमा बस्ने व्यक्ति यति धेरै बढ्दो छ। अब त्यसले गर्दा चाहिँ नेपाल सरकारबाट नै व्हीलचेयर बनाउने व्यवस्था चाहिँ गर्नु नै पर्छ। तर चाह्यो भने गर्न सक्छ। तर नेपाल सरकार खै किन हो अब त्यति धेरै थोरै कता कता अलि संस्थाले 2-4 बनाउने कुराहरू त छ, त्यही पनि टिकाउ खालको अलिकति राम्रो खालको व्हीलचेयर चाहिँ अझै पनि छैन। त्यसै कारण नेपाल सरकारले चाह्यो भनेदेखि गर्न सक्छ र अब सुरु गर्नुपर्छ। अस्ट्रेलियाका नागरिक स्टुइन विल किन्स स्पाइना बिफिडाका कारण जन्मजात नै मेरुदण्ड पक्षघातबाट पीडित भएका थिए र मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूका समस्याका बारेमा जनचेतना जगाउनका लागि उनकै पहलमा सन् 2008 देखि अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाउन थालिएको हो। नेपालको विभिन्न भौगोलिक अवस्था अनुसार र व्यक्ति अनुसार पनि नेपालमा कुनै पनि अपाङ्गता भएको व्यक्तिहरूलाई आफ्नै देशमा व्हीलचेयरको चाहिँ प्रोडक्सन हुनुपर्छ र व्हीलचेयर मात्र बनेर पनि भएन। व्हीलचेयर मैत्री वातावरणका जुन नीति नियमहरू बनेका छन् त्यसको चाहिँ तुरुन्त कार्यान्वयन हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो 13औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसमा चाहिँ सहभागिता गरेका हौँ। व्हीलचेयर प्रयोगकर्ताको लागि चाहिँ पहुँचयुक्त एक्सेसिबल इन्फ्रास्ट्रक्चरदेखि लिएर इन्भाइरोन्मेन्ट चाहिँ आवश्यक रहेछ है भनेर जनमानसमा पनि यसको चाहिँ प्रभाव परेको चाहिँ छ। यस दिवसको अवसरमा अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न सवालमा सरकारवाला निकायहरूसँग छलफल पनि गरिएको थियो। व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूको सवालमा सबैलाई जानकारी होस् भन्ने उद्देश्यले नेपालमा पनि यो दिवस मनाइन्छ। अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस चाहिँ अहिले 13औं मनाउँदैछौँ हामी। यो चाहिँ 1 मार्चमा मनाउने संसारमा चलन छ, त्यसकारणले 1 मार्चमै मनाउँदैछौँ। मनायौँ। व्हीलचेयर दिवस चाहिँ व्हीलचेयर प्रयोग गर्ने साथीहरूले आफ्नो
यो व्हिलचेयरसँग जोडिएको जीवनसँग संसारमा कसरी हामी आफूलाई संसारसँग समाजसँग जोडेर आफ्नो गतिविधि गर्छौँ र व्हिलचेयर जीवनलाई संसारको नागरिकहरूसँग संसारसँग सरकारसँग चाहिँ व्हिलचेयर जीवनको बारेमा प्रचार गर्ने, व्हिलचेयर जीवनसँग हाम्रो आफ्नो सङ्घर्ष के छ, व्हिलचेयर जीवनसँग हाम्रो अवसर के छ, सो व्हिलचेयर जीवनसँग हामीलाई समाज परिवार र स्वयं व्यक्ति आफैले कसरी सङ्घर्ष र अवसरहरूलाई उपयोग गर्छ भन्ने उद्देश्यले मनाइन्छ। भौतिक संरचना अपाङ्गता मैत्री नहुँदा व्हिलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूले आवत जावतमा धेरै नै कठिनाइहरू भोग्न परिरहेको छ। त्यसैले यो समस्यालाई मनन गरी सबैले यसतर्फ ध्यान दिनुपर्ने अत्यन्तै जरुरी छ। एक्सेसिबिलिटी भन्छ नि, व्हिलचेयर प्रयोग गर्ने ठाउँै छैन नेपालमा। व्हिलचेयर मैत्री बाटो बनोस्, फुटपाथ बनोस्, यावत सुविधाहरू चाहिन्छ। भवनमा टोयलेटहरू, सार्वजनिक टोयलेटको कुरा भयो, कतै पनि स्पाइनल इन्जुरी भएका या अपाङ्गता भएका अन्य खालले अपाङ्गता भएर व्हिलचेयर प्रयोग गर्न बाध्य नेपाली नागरिकलाई आफैले लड्नुपर्ने अवस्था छ। यो भएन। हुनुपर्ने त सोच भएका सबलाङ्गहरू र सोच हुने सरकार, स्थानीय सरकार, प्रान्तीय सरकार, सङ्घीय सरकार आफै लाग्नुपर्छ। यो खोजी चाहिँ नि हामीलाई यति गरिदियो भन्ने बेला गयो। पछिल्लो चरणमा निर्माण गरिएका भौतिक संरचनाहरूलाई अपाङ्गता मैत्री बनाउने कार्यको सुरुवात भएको छ। तर पनि अधिकांश स्थानहरूमा व्हिलचेयर प्रयोगकर्ताहरू सहज रूपमा आवत जावत गर्न सक्ने अवस्था छैन। त्यसैले यसतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। नाम भए पनि नभए पनि त्यहाँ होला, अब त्यहाँ महिला बालबालिका र ज्येष्ठ नागरिक मात्रै छन् भन्ने कहीँ सम्बोधन भएन भन्ने चिन्ता व्यक्त गर्नुभयो, यो स्वाभाविक हो। तर त्यहाँ कार्यक्षेत्र हेर्नुभयो भने यहाँहरूको पनि कार्यक्षेत्र त्यहाँ राखिएको छ। त्यसले गरेर यहाँहरूको मन्त्रालय यो हो, यसमा दुविधा नराख्न हुन मैले अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा यहाँ संरचनाका कुराहरू आए हो। वास्तवमा हाम्रो देश अलिकता भौगोलिकता जुन तलमाथि अलि छन्, त्यसले गरेर गाह्रो छन्, यहाँहरूलाई गाह्रो छ। र बिस्तारै अब भविष्यमा जुन जोरपाटी मात्रै होइन, यता पुलचोक र भैँसीपाटीतिर पनि अब भौतिक संरचना बनाउने बाटो मात्रै होइन, जति पनि सरकारी या निजी क्षेत्रका पनि यहाँहरूको जाने ठाउँहरूमा सबै चाहिँ यो अपाङ्गता मैत्री भौतिक संरचना बनाउनु पर्छ भनेर सरकारले अगाडि कदम चालिसकेको छ। कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न। हाम्रो 5 प्रश्न। अपाङ्गता भएका व्यक्तिहरूका सवालमा समाज कल्याण परिषदद्वारा के कस्ता कार्यक्रमहरू भइरहेको छ भन्ने सवालमा आज हामीले समाज कल्याण परिषदका उपाध्यक्ष डाक्टर पदम प्रसाद खतेवडाज्यूसँग केही कुराकानी गर्दैछौँ। डाक्टर साहब, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। डाक्टर साहब, यो अपाङ्गता भएका व्यक्तिहरूको लागि छ नि समाज कल्याण परिषदले होइन कामहरू हामीले गरेको देख्छौँ, त्यो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न, के कस्तो कार्यक्रमहरू गरिरहनु भएको छ समाज कल्याण परिषदले? खास गरी समाज कल्याण परिषद नेपालमा सामाजिक क्षेत्रबाट सञ्चालित हुने जति पनि कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूको व्यवस्थापन गर्न हाम्रो भूमिका चाहिँ सहजीकरण र नियमन भनेर भन्छौँ। यहाँ कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रा आफ्ना कार्यक्रम चाहिँ वास्तवमा हुँदैनन् भन्नुपर्ने हुन्छ। विभिन्न सङ्घ संस्थाहरूले वैदेशिक सहयोगबाट परियोजना मार्फत ल्याउने कार्यक्रमहरूको चाहिँ हामी स्वीकृति दिने कुराहरू र तिनको चाहिँ अनुगमन गर्ने कुराहरू र मूल्याङ्कन गर्ने कुराहरूलाई हामीले प्राथमिकतामा राखेका हुन्छौँ। र यसरी गर्दाखेरि चाहिँ अब अपाङ्गताका भएका क्षेत्रमा पनि विभिन्न परियोजनाहरू सञ्चालित भएका छन् र तिनीहरूको हामीले अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, पहिलो त अब स्वीकृति प्रदान गर्ने कुराहरू नै हामी गर्ने गर्दछौँ। र अहिले हामीले विभिन्न यो परियोजनाहरू स्वीकृति गराउने क्रममा चाहिँ यहाँले भन्नुभएको जुन क्षेत्र छ, अपाङ्गताको जुन क्षेत्र छ, यो क्षेत्रसँग सम्बन्धित परियोजनाहरू जसले सञ्चालन गर्नुहुन्छ उहाँहरूको हामीले एउटा कार्य समूह पनि निर्माण गरिदिएका छौँ। र यो कार्य समूह निर्माण मार्फत चाहिँ उहाँहरू बिचमा के कस्ता कार्यक्रम सञ्चालन गर्दाखेरि के कस्ता अनुभवहरू भइरहेछन्, के कस्ता कठिनाइहरू छन्, ती कठिनाइहरूलाई चाहिँ हामीले सरकारको तर्फबाट के गर्नुपर्ने हुन्छ, सामूहिक रूपमा के काम गर्नुपर्ने हुन्छ भन्ने हिसाबले पनि त्यसलाई चाहिँ अलिकति योगदान पुग्न सकोस् भन्ने हिसाबले त्यसलाई अलिकति हामीले यसलाई चाहिँ के भनेका छौँ भने सुशासन मार्फत नतिजामुखी बनाउने चाहिँ हाम्रो कोसिस जारी रहेको छ। यस्तो भनिरहँदा नि डाक्टर साहब, जस्तो
अपाङ्गता भएका व्यक्तिहरूको सहायक सामग्री होइन अब तपाईँको चाहिँ नि पुनर्स्थापना केन्द्रहरू पनि छन् होइन अब विलचेयरका कुराहरू छन् सहायक सामग्री बिना त उहाँहरू कहीँ न अध्ययन गर्न जान सक्ने हुनुभयो न कहीँ के कामहरू गर्न जान सक्ने भयो त्यस्तो सवालमा यहाँहरूको आफ्नै अङ्ग भृकुटी मण्डपमा छ होइन एउटा राष्ट्रिय अपाङ्ग कोष धेरै वर्षदेखि हामी देखिरहेछौँ त्यसलाई अलिक सशक्त बनाएर होइन त्यो सहायक सामग्री चाहिँ कम्ती पनि अपाङ्गता भएका व्यक्तिहरूले पाउन् भन्ने हिसाबले के कामहरू गर्न सकिँदैन र डाक्टर साहब होइन गर्न सकिन्छ हामी एकदमै अहिले पनि अब नेपाल सरकारको अहिले यहाँहरूलाई थाहै होला कि नीति तथा कार्यक्रम चाहिँ बनाउने निर्माण गर्ने क्रममा हामी जुटिरहेको अवस्था छ भर्खरै मात्रै पनि माननीय मन्त्रीज्यूसँग हामी बसेर के कस्ता नीति तथा कार्यक्रमहरू बनाउन सकिन्छ भन्ने हिसाबले समग्र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत समावेश हुने नीति तथा कार्यक्रम खास गरी अब यहाँले भन्दाखेरि चाहिँ सहायक सामग्री निर्माणमा संस्था हाम्रो अपाङ्ग कोष जुन छ त्यो कोषलाई नै सबल र सुदृढ बनाउने कुरामा हामीले ध्यान जानेछ एकचोटि भनेर हामीले अघि मात्रै सल्लाह पनि गरेका छौँ र यो सहायक सामग्रीहरू चाहिँ आन्तरिक रूपमै उत्पादन गर्ने र त्यसको चाहिँ जुन मेडिकल चेक जाँच गर्नुपर्ने कुराहरू पनि पर्छ ती चेक जाँच गर्ने कुराहरूलाई सरल र सहज बनाउने र उपलब्धतालाई नै एकदमै ध्यान दिने र बढीभन्दा बढी यो क्षेत्रलाई जसले यसको उपयोग गर्नुहुन्छ त्यो क्षेत्रका सबै साथीहरूलाई सबै नागरिकहरूलाई चाहिँ यो सहज उपलब्ध गराउनुपर्छ भन्ने हिसाबले हामीले अहिले योजना बनाइरहेछौँ र अर्को यहाँहरूलाई के भन्नु भने हामी अहिले अपाङ्गता मैत्री ग्रामहरू बनाउनुपर्छ भन्ने कुरामा हाम्रो चर्चा भइरहेको छ कमसेकम के भन्दाखेरि 7 प्रदेशमा होइन एउटा के भने मोडेल खालका त्यस्ता नमुना खालका चाहिँ अपाङ्गता मैत्री चाहिँ ग्रामहरू निर्माण गर्ने त्यहाँ चाहिँ सबै सुविधाहरू चाहिँ त्यहाँ उपलब्ध हुन सकोस् जस्तो ग्राम भन्दै गर्दाखेरि कतै अपाङ्गता भएका व्यक्तिहरू आफ्नै आमा बुवाको काखबाट बस्ने आफ्नै समुदायबाट चाहिँ नि बाहिर जानुपर्ने त्यस्तो खालको ग्राम त होइन नि त्यस्तो खालको ग्राम होइन यहाँले एकदमै राम्रो कुरा गर्नुभयो सबैभन्दा पहिलो प्राथमिकता भनेको मिलन हो परिवारमा मिलन हुने वातावरण तयार गर्ने र केही कथम कदाचित उहाँहरू चाहिँ छुटिनु पर्ने अवस्था भएको छ भने त्यसलाई पुनर्मिलनको कुरालाई हामीले जोड दिएका छौँ अपाङ्गताको स्थितिमा रहेर पनि जागिर खाने साथीहरू हुनुहुन्छ केही व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ नागरिकहरू हुनुहुन्छ होइन उहाँहरू घरभन्दा टाढा बस्नुपर्ने अवस्था हुनसक्छ त्यस्तो अवस्था रहेको बेलामा चाहिँ उहाँलाई जुन खालको कठिनाइ भोग्नु परेको अवस्था छ नि त्यसलाई मध्यनजर राखेर चाहिँ एउटा ग्राम बनाऊँ भन्ने हाम्रो सल्लाह भइरहेछ र अर्को चाहिँ के छ भने नेपाल सरकारको जति पनि संरचनाहरू छन् भौतिक पूर्वाधारका क्षेत्रहरू छन् जहाँ चाहिँ सेवाग्राहीहरू आउने क्रममा अपाङ्गता भएका जो व्यक्तिहरू हुनुहुन्छ नागरिकहरू हुनुहुन्छ उहाँको चाहिँ सहज पहुँच कसरी विस्तार गर्न सकिन्छ कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने बारेमा पनि हाम्रो अहिले चर्चा भइरहेको छ र यसै वर्ष मात्रै आउँदो आर्थिक वर्षमा चाहिँ कम्तीमा यो सिंहदरबार परिसरबाट किन सुरु नगर्ने भन्ने कुरा चाहिँ हामीले अहिले योजना बनाइरहेको अवस्था छ डाक्टर साहब हामीले छलफल गर्दै गर्दा नि जस्तो अस्ति भर्खर पनि हामीले व्हिलचेयर दिवस अन्तर्राष्ट्रिय व्हिलचेयर दिवस मनायौँ है मार्च 1 तारिकमा धेरै साथीहरू आउनु भएको थियो त्यहाँ धेरै कुराहरू नि उठे त्यसैले सन्दर्भ जोडेर आज हामी टक सो पनि गर्दैछौँ यो भन्दै गर्दा अब व्हिलचेयरहरू नि उत्पादन हुने कुराहरू चाहिँ अब नेपालमै बनाउनु पर्छ भन्ने कुराहरू उठाउन थाल्यो क्या हामीले थाल्यौँ के भन्दाखेरि त्यो अरू ठाउँबाट बनाएर ल्यायौँ फेरि तुरुन्तै बिग्रिन्छ अनि त्यो नटबटु खस्छ अनि फेरि पाइँदैन त्योभन्दा बरु आफैले बनायो भने तुरुन्त पनि पाइन्छ सहज पनि हुन्छ भन्ने कुरा आइरहेछ यसमा समाज कल्याण परिषदले त्यो भृकुटी मण्डपमा रहेको राष्ट्रिय अपाङ्ग कोष मार्फत आफ्नो कार्यक्रमहरू लिएर जानलाई केही पहलहरूको बारेमा छलफल गरौँ न अलिकति पहल गरेकै हुनाले पहल गर्ने सन्दर्भमा नै वास्तवमा यसचोटिको यहाँले भने जस्तै यो इन्टरनेसनल व्हिलचेयर डे समाज कल्याण परिषदले नै यसलाई चाहिँ एउटा संरक्षकत्व पनि प्रदान गर्ने र एउटा सहजीकरण पनि गर्ने भन्ने हिसाबबाट हामीले यो सबै साथीहरूसँग जो पहिले यसलाई चाहिँ अर्गनाइज गर्नुहुन्थ्यो ती संस्थाहरू सबै संस्थाहरूसँग पनि हामीले सल्लाह गरेरै यो चाहिँ कार्यक्रम यसचोटि समाज कल्याण परिषदले नै यसलाई चाहिँ अगुवाई गरेर माननीय मन्त्रीज्यू नै आफै त्यहाँ चाहिँ सहभागी हुनुभयो उद्घाटन गर्नुभयो समापन समारोहमा पनि उहाँ सरिक हुनुभयो यहाँलाई थाहै छ र त्यसै सन्दर्भमा हामी अन्तर्गत रहेका सबै कोषहरूको पनि व्यवस्थित एउटा कार्ययोजना बनाउने सन्दर्भमा पनि यो जुन इन्टरनेसनल व्हिलचेयर डेको सन्दर्भमा त्यो एउटा राष्ट्रिय पुनर्स्थापना जुन एउटा गोष्ठीको आयोजना गऱ्यौँ वर्कसपको आयोजना गऱ्यौँ विभिन्न 5वटा थिममा थिए यहाँलाई थाहै छ होइन ती थिमहरूले पनि के भन्दाखेरि चाहिँ हामी सबै सँगै छौँ र हामी एकअर्कामा हाम्रो चाहिँ ज्ञान आदान प्रदान र सिप र स्रोत र साधनहरूको पनि सदुपयोग हुने किसिमले यसलाई हामी के अरे तयार हौँ भन्ने किसिमले हामीले त्यो एउटा सन्देशमूलक
कार्यक्रम गरेका थियौँ, यहाँले अघि भनिहाल्नुभयो र यो पनि यसैमा सम्बन्धित विशेषगत आज यो कार्यक्रम प्रसारण भइरहेको छ। र यो सन्दर्भमा भन्नुपर्दाखेरि जुन त्यहाँ जति पनि कुराहरू आएका छन् त्यहाँ आएका कुराहरूलाई हामीले डकुमेन्टेसन पनि गरेका छौँ र ती प्रतिवेदनहरूमा के कुराहरू आए भनेर हामी अहिले आउँदो नीति तथा कार्यक्रममा कहाँनिर राख्न सक्छौँ भन्ने सन्दर्भमा हामी अहिले केन्द्रित भइरहेको अवस्था छ। भने अर्को त्यहाँ त्यो इन्टरनेसनल व्हिल चेयर डेलाई नै हामीले किन यसलाई चाहिँ सन्दर्भ बनायौँ त भन्दा अघि यहाँले नै भन्नुभयो कि वास्तवमा अब आउँदो आर्थिक वर्षको चाहिँ हाम्रो के छ भने नीति कार्यक्रममा यो एकदमै केन्द्रित भएर आउँछ भन्ने हिसाबले नै हामीले राख्न खोजेका हौँ। यो एउटा स्ट्राटेजिकल्ली रणनीतिक रूपमा किनभने यो धेरै समस्या छ, तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले यसको सहज पहुँच र त्यसबाट यसको उपलब्धताको कुरालाई लिएर नै हामीले घरेलुकरण गर्नुपर्छ भन्ने कुरा उठाइरहेका छौँ र यही निर्माण हुने कुरालाई अहिले हामी साथीहरूसँग त्यहाँ अपाङ्ग कोषमा रहनुभएका साथीहरूसँग हामी सल्लाह गरिरहेका छौँ र कसरी यसलाई चाहिँ व्यवस्थित गर्ने, यसको कोषको दायरालाई कसरी बढाउने र अरूसँग सहयोग, बाह्य सहयोग, आन्तरिक सहयोगलाई कसरी चाहिँ यो चाहिँ के भने उपलब्धिमूलक बनाउने भन्ने सन्दर्भमा हाम्रो अहिले ध्यान गइरहेको छ र हामी त्यो यहाँले भने जस्तै यो प्लानमा हामी लागिरहेकै अवस्था छ। होइन, कस्तो राम्रो कुरा सुन्न पाइयो आज। डाक्टर साहबले सुन्नुभयो, खुसी लाग्यो। आगामी योजनाहरू अलिकति विगतको दिन पनि याद आउँछ कि डाक्टर साहब, हजुर र म पनि कुनै समयमा सामाजिक आन्दोलनसँगै पनि काम गरेको याद आउँछ मलाई त्यतिखेरदेखि। त्यतिखेर याद गर्दाको समाज कल्याण परिषदमा अपाङ्गता भएका व्यक्तिलाई एकदमै प्राथमिकता राखेर काम गरेको थियो र आज हजुरले यो कुरा पनि जोडिरहनु भएको छ, हजुरले पनि प्राथमिकता राख्दै हुनुहुन्छ। जस्तो कुनै बेलामा बिना धितो ऋण पनि समाज कल्याण परिषदले अपाङ्गता भएका व्यक्तिलाई आय आर्जनमा सहभागी गराउनुपर्छ, आत्मस्वावलम्बन बनाउनुपर्छ भन्ने कामहरू पनि ल्याएको थियो। र दोस्रो कस्तो पनि ल्याएको थियो भने अब आइएनजिओहरूले, प्रत्येक आइएनजिओले उहाँहरूको योग्यता क्षमता अनुसार एकजना अपाङ्गता भएका व्यक्तिलाई राखिदिनुपर्छ। अब रोजगार स्वरोजगारमा अपाङ्गता भएको व्यक्तिलाई चाहिँ नि समावेश गराउनुपर्छ। होइन भने हामी तपाईँहरूको नवीकरणदेखि दर्ता कुराहरूमा हामी चाहिँ नि एकदम तपाईँसँग छलफल गर्छौँ भन्ने खालको पनि थियो त्यो बेलामा। अब हामीले नि डाक्टर साहब अबको दिनमा पनि त्यस्ता कार्यक्रमहरू समाज कल्याण परिषद मार्फत डाक्टरकै पालामा, होइन, डाक्टरकै अगुवाईमा अपाङ्गता भएको व्यक्तिले त्यो देख्न पाइँदैन डाक्टर साहब? देख्न नपाइने भन्ने कुरै भएन। त्यो नीति तथा कार्यक्रम जुन पहिला ल्याइएका छन् त्यसको निरन्तरता नै छ भन्न म चाहन्छु। काहीँ त्यस्तो कमी कमजोरी भएको रहेछ भने हामी त्यसलाई फेरि पनि हेर्नेछौँ र त्यसलाई सुनिश्चित गर्नेतर्फ चाहिँ हाम्रो प्रतिबद्धता रहन्छ नै। यसमा म थप के भन्न चाहन्छु भने जो अपाङ्गता भएका व्यक्तिहरूको परिवार हुनुहुन्छ, जो चाहिँ त्यो अवस्थामा परिवारमा बस्नुहुन्छ, परिवारमा सँगै रहनु भएको छ, उहाँको रोजगारीको एउटा कसरी सुनिश्चित गर्न सकिन्छ एउटा, र उहाँलाई चाहिँ हेरचाह गर्नुपर्ने जो परिवारको सदस्य हुनुहुन्छ उहाँको पनि के अरे रोजगारीको सुनिश्चित गर्नेतर्फ हाम्रो अहिले म यहाँलाई भनौँ कि अस्ति पनि महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको यो नीति कार्यक्रमको मस्यौदामा हामी अहिले कुरा गरिरहेको अवस्थामा यी कुराहरू उठेका छन् र यो अन्तिम रूपमा जान लागिरहेको छ र यो प्राथमिकतामा परेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। यसो गरियो भने चाहिँ के हुन्छ भने वास्तवमा यो एउटा देखावटी सम्मान भन्दा पनि जो यथार्थमूलक जुन आवश्यकता छ त्यो आवश्यकताको परिपूर्ति गर्ने सन्दर्भमा सरकार चाहिँ एउटा अभिभावकको जुन भूमिका छ, जुन दायित्व छ, त्यो सरकार नै अभिभावक रहन्छ भन्ने किसिमले यसचोटि नीति कार्यक्रममा हामीले राख्ने कोसिस गरिरहेका छौँ। जस्तो अब हामी कार्यक्रमको अन्त्यमा हुन्छ डाक्टर साहब, हाम्रो समय सकिन लागेको छ। मलाई एउटा कुरा फेरि पनि मैले दोहोऱ्याएँ, जस्तो डाक्टर साहबहरूको जुन अहिले नयाँ आएको नेतृत्वकै पालामा, नयाँ आएको बोर्डको पालामा यहाँहरूको बोर्डसँग हामीले अपेक्षा के गर्छौँ भने आइएनजिओहरू, एनजिओहरूलाई तपाईँहरूले कार्यक्रमहरू गर्दाखेरि अपाङ्गताको लागि कार्यक्रमहरू कतिको दिनुभएको छ, होइन? अपाङ्गता क्रस कटिङ इस्यु हो, होइन? हामी के सुन्छौँ भने तपाईँहरूको हाम्रो प्रायोरिटी चाहिँ छैन, हाम्रो अर्कैमा प्रायोरिटी हुन्छ, अहिले हाम्रो डिसेबिलिटीको प्राथमिकतामा छैन भनेर हामी कति आइएनजिओले भनेर सुन्छौँ क्या, होइन? अब युएन सिआरपिडी हजुरलाई थाहा छ, सिआरपिडीले क्लियरली अन्तर्राष्ट्रिय सङ्घ संस्थाले काम गर्नुपर्छ अपाङ्गता भएका व्यक्तिहरूसँग सङ्घ संस्थासँग भनेर। तर अझै पनि आइएनजिओहरू अथवा डोनरहरू, होइन, अब मैले चाहिँ अलि हजुरसँग बढी आइएनजिओसँग कुरा गरेँ, यहाँ आइएनजिओ बढी यहाँ आउने भावनाले उनीहरूले अपाङ्गताको सवालमा अपाङ्ग मैत्री, अपाङ्गताको सम्बन्धी काम गर्ने सङ्घ संस्थासँग सहकारी गरेर काम गर्नको लागि एउटा उहाँहरूलाई ध्यानाकर्षण टाइपको कार्यक्रमहरू हाम्रो परिषदबाट गर्न सकिँदैन डाक्टर साहब? यो हामी गरिरहेका छौँ। पहिलो कुरा त्यो म भन्न चाहन्छु। हजुर,
हाम्रामा यहाँ 2-3टा तरिकाबाट चाहिँ उहाँहरूसँग यो कुराहरू हामी भनिरहेका छौँ। एउटा जति पनि आइएनजिओहरूले चाहिँ आफ्ना परियोजनाहरू लिएर आउनुहुन्छ, ती परियोजनाहरू लिएर आउँदाखेरि यहाँ चाहिँ उहाँहरूले प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। त्यो प्रेजेन्टेसन गर्ने क्रममा चाहिँ हामीले यो यहाँले भन्नुभएकै सवाल उठाउँछौँ। हामी कसरी उठाउँछौँ भन्नुहुन्छ भने जस्तो नेपाल सरकारको चाहिँ नारा जुन छ समृद्ध नेपाल सुखी नेपाली, त्यसमा रहेका चाहिँ 10वटा सूचकहरू, त्यो सूचकहरूमध्ये तपाईँहरू यो परियोजनामा कुन चाहिँ सूचकलाई कन्ट्रिब्युसन गर्नुहुन्छ र त्यो कन्ट्रिब्युसन गर्ने, त्यो योगदान पुर्याउने क्रममा चाहिँ अहिले सबैभन्दा एकदमै जोखिमपूर्ण अवस्थामा रहेका हैन महिला, बालबालिका, हैन दलित, अपाङ्गता भएका क्षेत्रका जति पनि नागरिक हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ ज्येष्ठ नागरिकहरू हैन, त्यो प्राथमिकतामा तपाईँको परियोजनामा कसरी पर्नुहुन्छ भनेर भन्ने गर्छौँ। र त्यसलाई तपाईँ कसरी जस्तो दिगो विकास लक्ष्य भन्छौँ। दिगो विकास लक्ष्यका चाहिँ 17वटा जुन गोल छन्, 169वटा टार्गेट छन्, नेपालको सन्दर्भमा 479वटा अहिले 58मा आइरहेको जुन इन्डिकेटर्सहरू छन्, त्यहाँ कसरी लिङ्क गरिराख्नु भएको छ भनेर हामी चाहिँ उहाँहरूलाई सोध्छौँ। किनभने त्यो सोध्नको कारण नै के हो भने यो क्षेत्र नछुटोस् भन्ने नै हाम्रो मनसाय एउटा रहेको छ। दोस्रो, हामी अहिले के गरिरहेछौँ भन्दाखेरि चाहिँ एनजिओ, आइएनजिओ र समाज कल्याण परिषदका बिचमा चाहिँ सामूहिक अन्तर्क्रिया गर्ने, औपचारिक अनौपचारिक अन्तर्क्रिया गर्ने, अब निकट भविष्यमा पनि त्यो गर्दैछौँ। पक्कै हुन्छ। मलाई लाग्छ केही बैठकहरूमा यहाँहरू पनि उपस्थित हुनुभएको कि जस्तो लाग्छ होइन, साथीहरू आउनु भएको छ होइन। यो यही अस्ति इन्टरनेसनल व्हिलचेयर डे मनाउने सन्दर्भमा पनि साथीहरू आउनु भएको छ। हामी फेरि पनि गर्छौँ र त्यो अर्को हामी गरिरहेछौँ। र अर्को चाहिँ हामीले महिला मन्त्रालय मार्फत एउटा के गर्न खोजिरहेछौँ भने महिला मन्त्रालयलाई हामीले भनिसकेका छौँ कि त्यो के हो भन्दाखेरि चाहिँ जति पनि दात्री निकायहरू छन् जसलाई चाहिँ आइएनजिओ, एनजिओलाई फन्डिङ गर्नुहुन्छ, ती दात्री निकायहरूको बिचमा पनि एउटा हामीले चाहिँ डोनर्स कम्युनिटी मिटिङ भनेर भनेका छौँ। यो बैठक पनि हामी तुरुन्तै आयोजना गर्दैछौँ र त्यतिखेर पनि हाम्रो प्राथमिकता के हो र नेपालकै समग्रमा राष्ट्रिय प्राथमिकताको क्षेत्रलाई चाहिँ हामीले निर्धारण गर्ने र यो निर्धारण गर्ने क्रममा चाहिँ एउटा के हो भन्दाखेरि भौगोलिक रूपमा चाहिँ ध्यान दिने र अर्को चाहिँ विषयगत रूपमा ध्यान दिने। र विषयगत रूपमा ध्यान दिँदाखेरि चाहिँ हामीले खास गरी अपाङ्गता भएको क्षेत्र, त्यस्तै गरेर महिलाको क्षेत्र, बालबालिकाको क्षेत्र र ज्येष्ठ नागरिकको क्षेत्र, त्यसमा पनि असाध्यै जोखिममा रहनुभएका समुदाय जहाँ जहाँ रहनुभएको छ त्यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ कसरी परियोजनाहरूले सम्बोधन गर्ने भन्ने बारेमा चाहिँ उहाँहरूसँग छलफल गरेर एक किसिमले अघि मैले भनेको थिएँ नि प्रोग्रेसिभ रियलाइजेसन त्यसरी आउँछ कि त्यो महसुस गराइबाट चाहिँ केही न केही त्यो नतिजामुखी जुन कार्यक्रम भनेका छौँ नि त्यसमा नै हामी अहिले हाम्रो ध्यान चाहिँ केन्द्रित गरिरहेको अवस्था छ। कति राम्रो छलफल भयो, छोड्नै मन लागिरहेको छैन, तर समय हाम्रो नेटवर्क काटिसकेको छ। आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ। हस्, नमस्कार। हस्, यहाँलाई पनि यो जुन मलाई बोल्ने मौका परिषदका तर्फबाट, समाज परिषदका तर्फबाट राख्नुपर्ने केही कुराहरू दर्शक सामु जुन राख्ने मैले अवसर पाएँ, यहाँलाई र आयोजक सबैलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। धन्यवाद। होइन, त्यहाँ के को खैला पहिला रहेछ? के हुनु, त्यहाँ एकजनाले अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेको साङ्गे मान्छे भएर अपाङ्गता परिचय पत्र पनि लिएछन् त। ए हो र, त्यो त गैर कानुनी कार्य हो नि। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ। ए हो र? हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा त। अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ। अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया यस कार्यक्रमबारे यहाँहरूको अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 49110992। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com। हवस् त, अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमसहित म भूमिकला पौडेल पनि बिदा चाहन्छु। नमस्कार। नबुझ्नेहरूलाई बुझाउनुपर्छ, चेतनाको दियो आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा